हेलो एभ्रिवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरु पढ्न जाँदैछौँ फेरि पनि क्लास 1 को क्लास 1 को हाम्रो रहेको छ माई इंग्लिश बुक, जहाँ चाहिँ आज हामीहरु फेरि पनि पढ्न जाँदैछौँ युनिट 11 को चाहिँ लेसन रहेको छ 106, जहाँ चाहिँ आज हामी पढ्ने छौँ अन, इन, अन्डर भनेको यिनीहरु भनेको चाहिँ प्रिपोजिसन हो है। प्रिपोजिसनहरु भयो है यिनीहरु भनेको। ओके, जहाँ चाहिँ हामी आज भने पढ्ने छौँ अन, इन, अन्डर। यो तीनटा कुरा चाहिँ हामीले सेन्टेन्समा चाहिँ कहाँनिर वर्डको कहाँनिर चाहिँ लगाउनु पर्छ भन्ने कुरा चाहिँ आज हामी पढ्ने छौँ। मैले यहाँनिर आजको डेट लेखेको छु 25 अगस्त 2021। तपाईहरुले पनि पेन्सिलले आफ्नो कपीमा अथवा आफ्नो नोटबुकमा लेख्न सक्नुहुनेछ। अब हामी हेर्न जाँदैछौँ अन, इन, अन्डर। तपाईहरुलाई थाहा छ अन, इन, अन्डर भनेको चाहिँ कहाँनिर वर्डको कुन चाहिँ ठाउँमा गरेर लाउने हो भनेर सेन्टेन्समा चाहिँ अब हामीलाई के भन्दैछ हैन, कुन चाहिँ ठाउँमा चाहिँ कसरी चाहिँ गरेर मिलाएर लेख्नुपर्छ भन्ने कुरा थाहा छ तपाईहरुलाई? थाहा छैन नि। अब आज हामी त्यो कुराहरु सिक्ने छौँ। ओके, लुक एन्ड रिड भनेको चाहिँ हेर्नुस् त ल, हामीलाई हेर्नु पर्यो अनि केही कुरा पढ्नु पर्यो र सिक्नु पनि पर्यो। एउटा ठुलो हात्ती छ यहाँनिर, हेर्नुस् है। फर्स्टमा हेर्नुस्, केही पनि धेरै नसोच्नुस्, सिधै हेर्नुस् है। यहाँनिर ठुलो हात्ती छ एउटा। हात्तीको तल के छ त? बिरालो रहेछ। अनि फेरि यहाँनिर के छ त? अर्को एउटा फेरि ग्राउन्डमा चौरमा चाहिँ के छ त? मुसा चाहिँ एउटा पालभित्र छिरेछ। अब के छ त? फेरि यहाँनिर हात्तीको माथि ढाडमा चाहिँ फेरि सुगा पनि बसिरहेको छ। अब यति तीनटा कुरामा चाहिँ इन, अन र अन्डर हामी छुटाउन सक्ने हुन्छौँ है। अब सुन्नुस् है त, कुनै पनि कुरालाई यसरी जस्तै मानिलौ यो एउटा टेबल भयो हैन, यहाँनिर कुनै पनि प्लेटहरु राखेको छ हैन, कुनै पनि कुरा सरफेसले टच गरेर राखेको छ, टच गरेर बसेको छ, कुनै कुरा झुन्डाइएको छ भनेदेखि हामीले त्यसमा चाहिँ के गर्ने गर्छौँ त? अन लगाउने गर्छौँ। जस्तै हेर्नुस् त, कहाँनिर छ त? द प्यारोट इज अन द एलिफेन्ट। एलिफेन्ट माथि छ नि त हैन, कहाँ छ त? एलिफेन्ट माथि छ, त्यही भएर हामीले अन लगायो, अन द एलिफेन्ट भयो, अन एलिफेन्ट भन्न सक्छौँ। अर्को रहेको छ हाम्रो क्याट, बिरालो। हेर्नुस् त ल, कहाँनिर छ? हात्तीको ठिक मुनि छ हैन त, एकदम ठिक मुनि भयो भने हामीले अन्डर लगाउने गर्छौँ। हेर्नुस् है, अन्डर, बुझ्नुभयो नि? अन्डर। द क्याट इज अन्डर द एलिफेन्ट। द क्याट इज अन्डर द एलिफेन्ट, बुझ्नुभयो नि? अर्को रहेको छ मुसा। मुसाले के गर्छ हेर्नुस् त ल, मुसा चाहिँ कहाँ छ त? एउटा सानो एउटा दुलोको चाहिँ भित्र छिरेछ। मुसा के छ त? मुसा चाहिँ एउटा दुलोभित्र पसेछ। अब हामीले कुनै पनि कुरा भित्र छ भनेर भन्न पर्यो भनेदेखि के लाग्छ? हामीले त्यसमा इन लगाउने गर्छौँ। बुझ्नुभयो नि? कुनै पनि कुरा भित्र छ भनेर भन्नु पर्यो हामीले इन लगाउने गर्दछौँ। एक्जाम्पलको लागि हामी अरू पनि बुझ्न सक्छौँ। माउस इज इन द होल भनेर हामीले भन्न सक्छौँ हैन, कहाँ छ त? दुलोभित्र छ। हेर्नुस् है त, द बर्ड इज अन द एलिफेन्ट। यहाँ प्यारोट भएको भएर मैले प्यारोट भनिदिएको छु हैन, तपाईहरुले त्यसमा चाहिँ बर्ड भन्न सक्नुहुन्छ। द बर्ड इज अन द एलिफेन्ट भयो। अर्को के छ त? फेरि हाम्रो द ऱ्याट इज अन द इन द होल भयो। होल भनेको के हो त? प्वाल भयो, दुलो। मुसा छिरेको दुलोलाई हामीले प्वाल भन्यौँ यहाँनिर। द ऱ्याट इज अन द होल, इन द होल भयो। अब फेरि अर्को रहेछ द क्याट इज अन्डर द एलिफेन्ट। के छ त? क्याट चाहिँ कहाँ छ त? हात्तीको ठिक मुनि छ, त्यही भएर हामीले अन्डर लगायो। बुझ्नुभयो नि त? हामीले कुन ठाउँमा अन्डर लगाउने त? कुनै पनि कुराको ठिक तल भन्नु पर्यो भने हामीले त्यसमा अन्डर लगाउँछौँ। कुनै पनि कुरा भित्र छ भनेर भन्नु पर्यो भने हामीले इन लगाउँछौँ हैन। कुनै पनि कुरा चाहिँ माथि केही माथि टस्साएर राखेको छ अथवा टस्साएर झुन्डाइएको छ भने त्यसलाई हामीले अन लगाउने गर्दछौँ, ओएन। ओके, हामी अहिले सानो कक्षामा छौँ, त्यही भएर हामी सानो तरिकाले बुझ्छौँ। ठुलो कक्षामा पुगेपछि हामी अनलाई कसरी युज गर्ने, अन्डरलाई कसरी युज गर्ने, इनलाई कसरी युज गर्ने, अरू पनि धेरै हाम्रो प्रिपोजिसन्सहरू छन् हैन, जसलाई चाहिँ हामी अझै विस्तृत वेमा पढ्नेछौँ। अहिलेको लागि हामी यति मात्र बुझौँ। ओके ल, द बर्ड इज अन द एलिफेन्ट। चरा कहाँ छ त? प्यारोट कहाँ छ? हात्ती माथि छ। द ऱ्याट इज इन द होल, कहाँ छ त? मुसा चाहिँ प्वालभित्र छ, दुलोभित्र छ। द क्याट इज अन्डर द एलिफेन्ट। बिरालो कहाँ छ त? हात्तीको चाहिँ ठिक मुनि छ भनेर भनेको। बुझ्नुभयो नि? अन, इन र अन्डर लगाउन जान्नुभयो नि त? ल, अब हामी अर्को पार्टमा जाउँ है त। वेयर इज द ऱ्याबिट भनेको छ। हेर्नुस् त ल, कहाँनिर छ ऱ्याबिट? एउटा ऱ्याबिट चाहिँ रहेछ यो टेबलको ठिक मुनि, अर्को ऱ्याबिट रहेछ टेबलको चाहिँ माथि सर्फेस भागमा, एउटा ऱ्याबिट रहेछ यो ठुलो दुलोभित्र, होलभित्र। अब हामी पढाउँ है त यसलाई, अरू पनि धेरै छन् यहाँनिर। अर्को ऱ्याबिट रहेछ फेरि रुखको ठिक तल,
अर्को ऱ्याबिट रहेछ म्याटको ठिक माथि हैन। अर्को ऱ्याबिट रहेछ फेरि यहाँनिर अर्कै छुट्टै ऱ्याबिटको बस्ने ठाउँ यो घर जहाँ चाहिँ हामीले दुलो अथवा होल भनेर भन्न सक्छौँ हैन। यसमा बरो भन्ने ऱ्याबिट कहाँ बस्छ भनेदेखि हामीले बरोमा बस्छ भनेर पनि भन्न सक्छौँ है फेरि है। ऱ्याबिट बस्ने घरलाई चाहिँ हामीले बरो भनेर भन्ने गर्छौँ भनेदेखि त्यो कुराहरू चाहिँ हामी पढ्नेछौँ यहाँनिर। हेर्नुहोस् है त। अब यहाँनिर हेर्नुहोस् त फर्स्टमा के छ भनेदेखि टेबलको ठिक मुनि के छ त ऱ्याबिट छ। अब हामीले के भन्न पर्यो त अन द टेबल भन्न पर्यो कि इन द टेबल भन्न पर्यो कि अन्डर द टेबल भन्न पर्यो तपाईँहरू भन्नुहोस् त ल। यस अन्डर द टेबल, किनभने टेबलको ठिक मुनि छ नि त ऱ्याबिट त। त्यही मैले यसमा के गरेँ त अन्डर द टेबल भने। ओके अर्को रहेको छ फेरि यहाँनिर हेर्नुहोस् त ल कहाँनिर छ ऱ्याबिट चाहिँ यो टेबलको चाहिँ ठिक माथि सर्फेस भागमा चाहिँ केही कुरालाई टस्सेर बसेको छ टेबलसँग बसेको छ माथि। अब यसमा हामीले के भन्छौँ त अन दि टेबल भन्न सक्छौँ टेबलमाथि। अर्को फेरि रहेको छ कुनै पनि एउटा ठुलो होल यानि कि ठुलो दुलोभित्र चाहिँ यो ऱ्याबिट चाहिँ बसेको छ। अब यसलाई के भन्न सक्छौँ हामीले अन इन अन्डर के हुन्छ यसमा इन हुन्छ। किनभनेदेखि कुनै पनि कुरा भित्र भनेर भन्न पऱ्यो भने इन लगाउने भनेर मैले तपाईँलाई भनिसकेको छु होइन त। फेरि अर्को रहेको छ द ट्री छ। हेर्नुहोस् त रुखको मुनि के बसेको छ ऱ्याबिट बसेको छ। रुखको मुनि भनेपछि के हुन्छ अन हुन्छ कि इन हुन्छ कि अन्डर हुन्छ भन्नुहोस् त। डेफिनेटली अन्डर हुन्छ UNDER अन्डर द ट्री भयो। द म्याट छ चकटीमा बसेको छ। कुनै पनि कुरा सर्फेसले चाहिँ यसरी चाहिँ माथि बसेको छ। कुनै पनि कुरालाई टस्साएर छोएर कुनै पनि कुरालाई झुन्डाइएको छ भने त्यसमा हामीले अन लगाउँछौँ भनेर त पढिसकेको छौँ। यसमा के हुन्छ त अन दि म्याट भयो। अर्को फेरि मुसा भन्न आउँदो रहेछ खालि मलाई चाहिँ, तर यो मुसा होइन है ऱ्याबिट हो है। ओके ऱ्याबिट चाहिँ फेरि उसको घरमा बसेको छ। कुनै पनि उसको घरभित्र छ होइन। बरो छ। बरो भनेको के हो त बरो भनेको चाहिँ खोर हो है, खरायो बस्ने खोर हो होइन। खोरलाई चाहिँ हामीले खरायो बस्ने खोर भनेको एउटा भित्र घर भयो नि त, त्यो खरायोको भित्र बसेको हो नि त होइन। हेर्नुहोस् त ल भित्र बसेको हो नि त। हामीले यसमा के भन्न सक्छौँ त हामीले इन द होल भयो। बुझ्नुभयो नि। ओके अब आशा गर्दछु तपाईँहरूले जान्नुभयो होला इन कहाँ लाउने अन कहाँ लाउने र अन्डर कहाँ लाउने भनेर। कुनै पनि कुरा फेरि पनि रिपिट गरेर भनिदिन्छु म तपाईँहरूलाई। कुनै पनि कुरा भित्र भन्नु छ भने जस्तै ग्लासभित्र भयो, रुमभित्र भयो, घरभित्र भयो, गाडीभित्र भयो होइन। यो कुराहरू भन्नु छ भने हामीले इन लगाउँछ भित्र भन्नको लागि। कुनै पनि कुरा सर्फेसले माथि कुनै पनि कुरा टस्स्याएर अथवा टेबलमाथि राखेको फ्यान होस् होइन, बेडमाथि राखेको पेन होस् अथवा ब्ल्याङ्केट होस्, तिनीहरू भन्नु पऱ्यो हामीले। कुनै पनि माथि राखेको कुरालाई भन्नु पऱ्यो भने चाहिँ हामीले अन भन्ने गर्छौँ। टस्स्याएर कुनै पनि कुरा छोएर सर्फेसले टच भएर राखेको कुरालाई हामीले अन लगाउने गर्छौँ भनेदेखि कुनै पनि कुराको ठिक तल है यताउता होइन ठिक तल कुनै पनि कुरा राखेको छ भने हामीले अन्डर भनेर भन्ने गर्छौँ भनेर हामीले 3टा प्रिपोजिसन हामीले अहिले पढेका छौँ। आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला। अब हामी यहाँनिर फेरि हेर्न जाँदैछौँ रिड एन्ड राइट। हामीलाई पढ्नु पऱ्यो अनि त्यसपछि के हो त हामीलाई बुझ्नु पनि पऱ्यो र हामीलाई एन्सर पनि लेख्नुपर्ने छ। फोटोमा हेर्नुहोस् है त के रहेछ। एउटा सानो नानीले चाहिँ यहाँनिर चाहिँ ऱ्याबिटलाई चाहिँ के दिइरहेको छ त गाजर दिइरहेको छ। अब हेर्नुहोस् त के हुँदो रहेछ गिभ मी अ क्यारट प्लिज, गिभ मी अ क्यारट प्लिज भनेर चाहिँ ऱ्याबिटले मागेछ के त गाजर। अब त्यो नानीले दिएछन् हियर यु आर, यहाँ लिऊ न भनेर दिएछ। अनि त्यसपछि के भयो त फेरि ऱ्याबिटले भनेछ थ्याङ्क्स। अनि फेरि केटीले भनेछ सानो नानीले भन्छ यु आर वेलकम भनेर भनेछ। यो भनेको एउटा सानो किसिमको कन्भर्सेसन हो। बुझ्नुभयो नि तपाईँहरूले। अब एकचोटि फेरि हामी पनि पढौँ है त। अ भेजिटेबल गार्डन, अ भेजिटेबल गार्डन के त गार्डन भनेको चाहिँ बगैँचा हो। भेजिटेबल भनेको तरकारी भयो। अब तरकारीको बगैँचा रहेछ यहाँनिर जहाँ चाहिँ उनीहरू चाहिँ ऱ्याबिट र एउटा सानो नानी चाहिँ गफ गरेर चाहिँ ऱ्याबिटले चाहिँ गाजर मागेको छ। उसले लाऊ न त भनेर दिएको छ, लिऊ न त भनेर दिएको छ र ऱ्याबिटले उसलाई थ्याङ्क यू भनेको छ र उसले चाहिँ ऱ्याबिटलाई यु आर वेलकम भनेर भनेको छ। यही कुरा चाहिँ हामी अलिकति अझै पनि पढौँ है त। द गर्ल इज इन द गार्डन, केटी कहाँ छिन् त गार्डनमा छ यानि कि बगैँचामा छ। के को बगैँचामा त तरकारीको। इट इज अ भेजिटेबल गार्डन के त भेजिटेबल गार्डन मिन्स तरकारीको बगैँचा रहेछ। अ ऱ्याबिट कम्स टु हर के भयो त ऱ्याबिट यानि कि खरायो आएछ। ही आस्क फर अ क्यारोट, उसले चाहिँ क्यारोट यानि कि गाजर मागेछ। कोसँग त केटीसँग गार्डनमा है। अब यो कुरा हामीले यहाँनिर एन्सर लेख्नु पऱ्यो। यहाँनिर एन्सर हेर्नुहोस् त 1 नम्बरमा राखेको छ वेयर इज द गर्ल, केटी कहाँ छिन् त भन्नुहोस् त ल केटी कहाँ छिन् भाइ बहिनीहरू। यस केटी गर्ल इज इन गार्डन। द गर्ल
is just a minute in the garden. गर्ल कहाँ छिन् त गार्डनमा यानि कि बगैँचामा छिन्। हेर्नुहोस् है एन्सर 2 नम्बरमा रहेको छ हु कम्स टु द गर्ल। को आएको छ त अ rabbit RABBIT rabbit. A rabbit comes to the girl. कोबाट आएको छ त rabbit के केटीबाट आएको छ हैन त। 3 नम्बरमा रहेको छ what does the rabbit ask for। rabbitले के मागेको छ त rabbit asks for a carrot। rabbitले चाहिँ क्यारोट मागेको छ हैन त केटीसँग। अर्को 4 नम्बरमा हेर्नुहोस् द rabbit says thanks। what does the girl say। rabbitले थ्याङ्क भनेपछि त गर्लले के भनेको छ यु आर वेलकम भनेको छ। अब त्यसपछि के हुन्छ त हाम्रो यसमा द गर्ल says you are welcome। यति कुरा भनेको छ हैन त। हामी एकचोटि फेरि रिपिट गरौँ है त। वेयर इज द गर्ल भनेको केटी कहाँ छिन् त द गर्ल इज इन द गार्डन। द गर्ल इज इन द गार्डन गर्ल कहाँ छिन् त केटी कहाँ छिन् त गार्डनमा छिन् यानि कि बगैँचामा। 2 नम्बरमा रहेको छ हु कम्स टु द गर्ल द ऱ्याबिट कम्स टु द गर्ल यानि कि खरायो चाहिँ केटीबाटमा गएको छ। 3 नम्बरमा छ वाट डज द ऱ्याबिट आस्क फर। ऱ्याबिटले के मागेको छ त यसमा ऱ्याबिट आस्क्स फर अ क्यारोट। ऱ्याबिटले यानि खरायोले चाहिँ गाजर मागेको छ। 4 नम्बरमा छ द ऱ्याबिट सेज थ्याङ्क्स वाट डज द गर्ल से। ऱ्याबिटले थ्याङ्क यू भनेको छ हैन थ्याङ्क्स भनेको छ धन्यवाद भनेको छ। केटीले चाहिँ के भनेको छ त हामीले यहाँ फोटोमा पढिसकेको छौँ है द गर्ल सेज यु आर वेलकम भनेर भनेको छ हैन त। ओके यति कुरा त हामीले पढ्यौँ। अब यहाँनिर हामीलाई राइट 3 सेन्टेन्सेस अबाउट द पिक्चर भनेको छ। फोटोमा हेरेर चाहिँ हामीलाई 3टा सेन्टेन्स लेख्नुपर्ने छ जुन अब हामी ट्राई गर्नेछौँ। ओके ल हेर्न सक्नुहुन्छ एउटा ठुलो हरियो रुख देख्न सक्नुहुन्छ सूर्य पनि देख्न सक्नुहुन्छ। अब यहाँ चराहरू पनि देख्न सक्नुहुन्छ हैन। अब हामीले यसमा के लेख्न सक्छौँ त द birds are flying। चराहरू उडिरहेको छ हैन त। द ट्री इज ग्रीन रुख हरियो छ हैन त। द सन इज राइजिङ घाम उदाइरहेको छ हैन त। द बर्ड आर फ्लाइङ अथवा हामीले बर्ड्स आर फ्लाइङ पनि भन्न सक्छौँ द लेख्नु पनि पर्दैन बर्ड्स लेख्दा मात्र पनि हुन्छ। बर्ड्स आर फ्लाइङ द ट्री इज ग्रीन हैन। त्यसपछि द सन इज राइजिङ। यसरी नै तपाईँले पनि गर्न सक्नुहुन्छ। हस् त भाइ बहिनीहरू आजको लागि यति नै। हामीले आजको भिडियोमा पढेको छौँ प्रिपोजिसन्सहरूको युज कसरी गर्ने त्यसमध्येमा चाहिँ के छन् हामीले आज पढेको अन इन र अन्डर हामीले कसरी लगाउने भन्ने कुराहरू पढिसकेका छौँ। आशा गर्दछु मैले भनेको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुभएको छ होला। थ्याङ्क यू एभ्रिवान। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला सुन्दै गर्नुहोला। यदि तपाईँलाई कुनै पनि किसिमको कन्फ्युजन भयो भनेदेखि पढ्नको लागि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके थ्याङ्क यू सो मच एभ्रिवान। घरमा बसेर धेरैभन्दा धेरै सेन्टेन्स बनाउने कोसिस गर्नुहोला। ओके।